मान्य श्री नवराज सिलवाल। सामान्य सभा महोदय, कविताको मौसम चलिरहेको छ, एउटा पेश गर्छु। अतिक्रमण। हाम्रो देश हिजो पनि अतिक्रमणमै थियो, सिमाना निरन्तर दुखेकै थियो। विस्तारवादीहरूको अतिक्रमण, भ्रष्टाचारीहरूको अतिक्रमण, दलाल नोकरशाहीहरूको अतिक्रमण हो, भोका नाङ्गा साधारण माथिको अतिक्रमण निरन्तर नै थियो अतिक्रमण। हिजो उनीहरू नै वर्षौँ वर्ष सत्तामा थिए, केही ठोस गरेको पनि सुनिएन। अनायास झसङ्ग निन्द्राबाट बिउजे चाहिँ आज आवाज ठुलो सुनिएको छ। हिजो सत्तामा उन्माद मच्चाएकै हुन्, पुलिस र अदालत छप्काएकै हुन्, बिचौलियाको कमिसन पचाएकै हुन्। जे होस्, आज हामी सबै फरक परिस्थितिमा उभिएका छौँ। मुलुकको अस्मिता जोगाउनु पर्ने स्थितिमा छौँ। इतिहासको सङ्गीन मोडमा सरकारमाथि प्रहार गरेर मात्र होइन, बरु सरकार र प्रतिपक्ष सँगै उभिएर राष्ट्रिय स्वाभिमानको सम्वर्धनका खातिर सरकार, संसद र सडकबाट संयुक्त आवाज, संयुक्त पहल, संयुक्त राष्ट्रिय मोर्चा आजको आवश्यकता। धन्यवाद सभामुख। मान्य श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीमा समर्पित बाल कविता म त भाग्यमानी। छैन यहाँ देशको नक्सा मेटिएको, न त लिपुलेखलाई डोजरले रेटिएको। यस्तो सबल सरकार छ, सीमा कसले मिच्ने? कोही छैनन् जोरी खोज्ने, छैनन् कोही हेप्ने। सहयोग कोष हिँड्दा पनि श्रमिक छैनन् आहत, गरिबलाई सम्मान छ सरकारबाट राहत। विदेशमा कोही पनि अलपत्र छैनन्, दुःख पीडा सुनाउने ती नेपाली नै होइनन्। जनताको व्यथालाई ध्यान दिएर सुन्ने, कृषक छाना व्यापारीको साह्रै मर्म बुझ्ने। भ्रष्टाचारलाई नसहने सरकारको छ नीति, हावादारी हल्ला हुन् ओम्नी र यति। सबैतिर वाहा वाहा यस्तो विकास देख्दा पत्रकार नि दङ्ग छन् यी समाचारले लेख्दा। कोमल हृदयका प्रधानमन्त्री आँसु कवि हाम्रा, दिन नबिराई सृजना छ आहा कति राम्रा। राहत खोज्दै आउनेलाई तिनै गीत दिउँला, गीत कविता भट्याउँदै काला पानी जाउँला। सारा नेपाल हाँसेको छ, मेची काली गाउँछ, आँसु आए बरु त्यही गीतले आउँछ। यस्तो नायक गजबका ल्यायो जानी जानी, ओहो हामी नेपाली त साह्रै भाग्यमानी, ओहो साह्रै भाग्यमानी, म त साह्रै भाग्यमानी। धन्यवाद। मान्य श्री पदम गिरी। सम्माननीय सभामुख महोदय, भारतले कालापानी लिपुलेक मानसरोवरको जुन करिडोर निर्माण गरेको छ, त्यसले देशभक्त नेपालीहरू अत्यन्तै मर्माहत भएको अवस्था छ सभामुख महोदय। खास गरी 1950 देखि भारतले नेपालका स्तम्भहरू, सीमा स्तम्भहरू सार्ने, भारततर्फ अग्ला बाँधहरू निर्माण गरेर नेपाललाई डुबानमा पार्ने, त्यस्तै गरी नक्कली तिरौरा कोट निर्माण गरेर विश्व समुदायलाई भ्रममा पार्ने काम गरेको छ। यसको म घोर निन्दा गर्न चाहन्छु, भर्त्सना पनि व्यक्त गर्न चाहन्छु। र पछिल्लो घटनाक्रमलाई लिएर नेपाल सरकारले कूटनीतिक नोट जारी गरेको छ, प्रेस नोट जारी गरेको छ र अन्य विकल्पहरू पनि सरकारले खोजेको सन्दर्भमा म सरकारलाई हार्दिक धन्यवाद पनि म दिन चाहन्छु। र अझै प्रभावकारी कूटनीतिक पहलबाट यो समस्या समाधान गर्न सरकार अगाडि बढोस्। यदि भारत पक्ष मान्न तयार छैन भने यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न पनि म माग गर्न चाहन्छु। र भारततर्फको 1690 किलोमिटर जुन सीमा क्षेत्र छ, त्यसमा अब नेपाली देशभक्त नेपाली जनताले आफूले छाक कटाएर भए पनि दिन तयार छन्। त्यसमा अब पर्खाल लगाउनका निम्ति सरकार अगाडि बढोस्। म पनि एउटा सांसद भएको हैसियतले मैले पाउने तलब सेवा सुविधा सम्पूर्ण त्यही कार्यका निम्ति दिन तयार छु। यो कुरो अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य श्री पुष्पा भूषाल गौतम। सम्मानीय सभामुख महोदय, कोरोना भाइरसको महामारीबाट सामना गर्नको लागि हरेक प्रदेशमा एउटा पर्याप्त उपकरण सहितको सम्पन्न हस्पिटलको आवश्यकता रहेको छ। प्रदेश नम्बर 3 र भरतपुर महानगरपालिकाले कोरोना अस्थायी अस्पताल भरतपुरमा करोडौँ लगानी गरेर त्यहाँ उपकरणहरूको खरिद भएको थियो। तर गत 1 महिना अगाडि त्यो हस्पिटलमा चोरी भएको फुटेजहरू बाहिर घटनाहरू आइसकेको छ सभामुख महोदय। त्यो घटनाको बारेमा सत्य तथ्य यो सदनलाई जानकारी गराओस्। त्यो घटनाको अनुसन्धान कहाँ पुगेको छ र अपराधीलाई कारवाही कसरी गरिराखेको भन्ने सन्दर्भमा सभामुख महोदय सरकारले अविलम्ब यो सदनलाई जानकारी गराओस्। धन्यवाद। मान्य श्री पूर्ण कुमारी सुवेदी। मान्य श्री देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, नातिकाजी र माधव प्रसाद घिमिरेको गीत हामी सबैले सुनेका छौँ। सरकारले प्रेस नोटको कुरा, कालापानीको विषयमा जानकारी गराएको हामीले सुन्यौँ। हाम्रो आकाशमा सार्वभौमिकता माथिको कालो बादल लागेको छ। बलभद्र कुँवर, भक्ति थापा र अमरसिंह थापाहरूको गौरवपूर्ण इतिहासको अनुपम
बहादुरीको श्रृङ्खला भएको देश नेपाल हो। कालापानी र लिपुलेक प्रकरणले हाम्रो स्वाभिमानी मुटुमाथि तीर रोपिएको छ। सभामुख महोदय, यो विषयमा सरकार पक्ष र प्रतिपक्ष भएर कविताको सौन्दर्यमा विचरण गर्ने समय होइन। सम्पूर्ण देशभक्त नेपालीहरूलाई एकताबद्ध गर्दै सरकारले मूर्त, ठोस र परिणाममुखी पहल गरोस्, म दृढतापूर्वक माग गर्न चाहन्छु। त्यसको साथसाथै नेपाल भारत सिमाना 10 गजमा आएर नेपालीहरूले निकै कारुणिक चित्कार गरेका छन्। नेपाल सरकारले उनीहरूको चित्कारलाई सुनेर मान्य श्री गजेन्द्र बहादुर महत। सम्माननीय सभामुख महोदय, यो लकडाउनको परिभाषा मैले बुझिनँ। यो लकडाउनले 77वटा जिल्लाका सिडिओलाई टाकुरे राजा बनाएको छ। सभामुख महोदय, यिनीहरू टाकुरे राजा भएका छन्। 60वटा यी प्रदेश राजा भएर बसिया छन्। यी गृह मन्त्रालय र यो प्रधानमन्त्री कार्यालय यो महाराजा भएर बसिया छ। जनताको पिरमर्का सुन्या छैन। यति पिरमर्का परिरहेको छ कि जनतालाई पिरमर्का दिन लकडाउन भने हो। एउटा माननीय जिल्लामा जानलाई यो सिडिओको चाकरी गर्नुपर्छ, गृह मन्त्रालय धाउनुपर्छ। सभामुखज्यू कहाँ फोन गर्दा म सभामुखज्यूको फोन उठ्दैन। एउटा माननीय जिल्लामा जान पाउँदैन। एउटा सामान्य फुली भएको मान्छेले तिम्रो लोगो मलाई चिन्दैन। मेरो सिडिओको आदेश चाहिन्छ, माथि गृहमन्त्रीको आदेश चाहिन्छ भन्छ सभामुख महोदय। यो लकडाउन भने यो जनतालाई दुःख दिने भने हो। एउटा माननीयलाई चिन्दैन यो लकडाउनले। एउटा माननीय जिल्लामा जान पाउँदैन। यी राजा महाराजा ठाकुर राजाको सेवाचारी गर्नुपर्छ, यिनीहरूको चाप्लुसी गर्नुपर्छ, यिनीहरूको चाकरी गर्नुपर्छ। सभामुख महोदय, यही हो लकडाउन भने। हस्, धन्यवाद। मान्य श्री दुर्गा पौडेल। सम्मान्य सभामुख महोदय, अहिले लकडाउनको कारण किसानहरूलाई धेरै ठुलो समस्या परेको छ। उनीहरूले उत्पादन गरेको तरकारी, फलफुल, केरा लगायतका थुप्रै फलफुलहरू उनीहरूले दोजर लगाइरहेका छन्। दुध बाटोमा खनाइरहेका छन्। कुखुराहरू खाडल खनेर गाडिरहेका छन्। यो बजार व्यवस्थापन नभएकै कारण यो समस्या परेको हो। र एकातिर त्यो भइरहेको छैन, अर्कोतिर भारतबाट विषादी चेक नगरिकन अरबौँको तरकारीहरू खपत भइरहेको छ। यस्तो अवस्थामा किसानको मनस्थिति खस्न नदिनको निम्ति उनीहरूलाई तत्काल अनुदान दिएर र त्यो बजार व्यवस्थापन गरेर यस किसानको मनोबल बढाइदिनको निम्ति सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय देवप्रसाद गुरुङ। सम्माननीय सभामुखज्यू, हालै भारतले दार्चुला जिल्लाको लिपुले, कालापानी लगायतको क्षेत्रमा चाहिँ सडक निर्माण गरेको घोषणा गरेको छ। नेपाली भूमि अतिक्रमण गरेर सडक निर्माण गरेको घोषणा गरेको छ। यस्तै केही समय अगाडि चाहिँ नक्सा प्रकाशन गरेको छ। अतिक्रमण गरेर नक्सा 372 वर्ग किलोमिटर अतिक्रमण गरेर नक्सा बनाएको छ। त्योभन्दा अगाडि चाहिँ कालापानीमा सेना तैनात गरेको छ भारतीय शासकहरूले। त्यसकारणले कालापानी, दिपुलेख, लिम्पियाधुरा लगायतका ठाउँमा भारतले जुन अतिक्रमण गरेको छ त्यसको घोर भर्त्सना र विरोध गर्न चाहन्छु र नेपाल सरकारको तर्फबाट त्यो जमिन फिर्ताको लागि अविलम्ब कूटनीतिक पहल गर्न आग्रह गर्न चाहन्छु। त्यसको साथै चाहिँ र यो मुद्दालाई लिएर चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने हो कि भन्ने कुरा म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य श्री देवप्रसाद तिमल सेना। सम्मानीय सभामुख महोदय, अहिले देश कोरोनाले को महामारी लकडाउनकै अवस्थामा 2077 साल वैशाख 5 गते आँधी हुरी र असिनाबाट धेरै ठुलो धनजनको क्षति रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वार्ड नम्बर 6, 7, 8, 9, 10 र गढीमाई नगरपालिकाका केही वार्डहरू, त्यो अत्यन्त विपन्न परिवारका मानिसहरू बस्ने ठाउँ त्यो वार्डहरूमा 1 किलोभन्दा बढीका असिना खसेर टिनको छाना पनि असिनाले छेडेको अवस्था छ। खपटादेखि लिएर टाइल पनि समाप्त छ। हजारौं बिघा जग्गा मकै खेती, अहिले पाक्न लागेको मकै त्यो पनि नष्ट भएको छ। 1 कट्ठा बराबर 20,000 को मकै आउने हजारौं बिघा जग्गा तस नस भएको छ। एक टुक्रा, एक दाना पनि नआउने अवस्था छ। यथाशीघ्र नेपाल सरकारले यो अवधिमा बाहिर निक्लिन नसक्ने जनता र भएको पाकेको पाली पनि खान नपाउने अवस्था भएको हुनाले यथाशीघ्र राहतको व्यवस्था यो सरकारले छिटोभन्दा छिटो व्यवस्था गर्नु पर्यो भन्ने।
मान्य श्री धर्मशिला चापागाई। सभामुख महोदय, यो कोरोनाले हामी मर्माहत बनिराखेका बेला सीमा विवादको विषयमा मैले पनि मेरा कुरा राख्छु। हाम्रो सुदूरपश्चिम प्रदेशमा जसरी एकपक्षीय ढङ्गले बाटो निर्माण गरेर हाम्रो सीमा मिचिएको छ, यसप्रति म खेद व्यक्त गर्दै सुदूरपश्चिममा जसरी अहिले समस्या बल्झिएर गएको छ, चरम उत्कर्षमा पुगेको छ, सुदूरपूर्वमा त्यही स्थिति केही समय पछाडि आउने कुराको जानकारी म यो सदन समक्ष गराउन चाहन्छु। तपाईँ पूर्वमा जाँदाखेरि मेची, आज मेचीलाई सिमाना मानिँदैन भन्ने खालका स्थानीय स्तरमा कुराहरू आउन थालेका छन्। हामी त्यहाँ पुगेका बेलामा यो कुरा हामीले सुन्ने गरेका छौँ। त्यसकारण यो सीमा विवादको विषयलाई स्थायी ढङ्गले समाधान कसरी गर्न सकिन्छ, यो एउटा राष्ट्रिय एकताको विषय पनि भयो। यतातर्फ सभामुख मार्फत सरकारको जोडदार रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य श्री ध्रुव कुमार साई। सभामुख महोदय, कोभिड-19 को सङ्क्रमणका कारणले मृत्यु भएका सम्पूर्णप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सङ्क्रमणबाट बिरामीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। लकडाउनको कारणले विभिन्न देशमा अल्पत्र पर्नुभएका सम्पूर्ण नेपालीहरूको उद्धार कार्य छिटो गरियोस् र विशेष गरी भारतको विभिन्न स्थानहरूमा रोजगारी तथा विभिन्न कामको सिलसिलामा जानुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू खान बस्न समेत नपाएर भोकभोकी रहेको अवस्था छ। तसर्थ अल्पत्र पर्नुभएकाहरूलाई उद्धार गरी सुरक्षित तरिकाले स्वदेश फर्कने व्यवस्था गर्नको लागि नेपाल सरकार समक्ष जोरदार माग गर्दछु। धन्यवाद। मान्य श्री नन्दलाल रोका छेत्री। पटक पटक नेपाललाई भारतले धेरै दुःख दिने गरेको छ। यस्तो हेपा प्रवृत्ति एउटा छिमेकीले अर्को छिमेकीलाई गरिरहनु कतिको जायज कुरा हो। आज नेपाल वास्तवमा सार्वभौम सत्ता सम्पन्न देश हो, भारत पनि सार्वभौम सत्ता सम्पन्न देश हो। सार्वभौम सत्ता सम्पन्न देश कोही ठुलो सानो हुँदैन। जनसङ्ख्या अथवा भूगोलको हिसाबले सानो ठुलो होला तापनि सत्ताको हिसाबले कोही पनि सानो ठुलो हुँदैन। यो भारतको हेपा प्रवृत्ति हामीले कति दिनसम्म सही रहने हो। राजा महेन्द्रको पालादेखि अहिलेसम्म यिनी कुराहरू उठिरहेका छन्। बेला मौकामा कालापानी लिम्पियाधुरा भन्ने कुरा मात्र नभई बेला मौकामा अन्य ठाउँका सात सिमानाहरू पनि भारतले मिचेको देखिन्छ। तर यसलाई कहिल्यै पनि नउठ्ने गरी कुन तरिकाले यो समस्या समाधान हुन्छ, नेपाल सरकार जोरदार तरिकाले यो समस्या समाधान गर्न लागोस् भन्ने मेरो माग छ। धन्यवाद। मान्य श्री नारायण प्रसाद मरासिनी। सम्माननीय सभामुख महोदय, नेपालको कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई अतिक्रमण गरेर भारत सरकारले मानसरोवर जोड्ने सडक बनाउने कार्यको घोर निन्दा एवं भर्त्सना गर्न चाहन्छु। यसै सन्दर्भमा यो गम्भीर समस्या समाधानको लागि नेपाल सरकारले अघि बढाएका कूटनीतिक प्रयासहरूलाई मैले समर्थन गर्न चाहन्छु र यही सन्दर्भमा सीमा क्षेत्रलाई जङ्गे पिलरकालीन स्थितिमा राखिराख्नु कुनै पनि अर्थमा सान्दर्भिक नभएकोले सीमा क्षेत्रलाई व्यवस्थित गराउनको निम्ति विशेष कार्यक्रम ल्याउनको लागि मैले सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। मान्य श्री निरुदेवी पाल।
सम्मान्य सभामुख महोदय, लिम्पियाधुरा लिपुलेक कालापानी क्षेत्रमा भारतीय पक्षबाट अतिक्रमण गरेको कार्यको घोर निन्दा र भर्त्सना गर्दछु। अतिक्रमणका सन्दर्भमा नेपाल सरकारद्वारा भएको पहल र प्रयासको लागि धन्यवाद दिन चाहन्छु। सन् 1816 मा भएको सुगौली सन्धिमा महाकाली नदीको पूर्वपट्टि रहेको लिम्पियाधुरा लिपुलेक कालापानी नेपालको भूभाग हो भनेर लेखिए तापनि भारतको मिचाह प्रवृत्तिले गर्दा नेपालका सिमानाहरूमा पटक पटक अतिक्रमण गरेको पाइन्छ। सीमा क्षेत्रमा अतिक्रमणलाई रोक्न नेपाल सरकारलाई साथ सहयोग समर्थन गर्न र जस्तोसुकै कदम उठाउन पनि नेपाली जनता तयार छन्, तसर्थ कूटनीतिक पहल र तत्काल वार्ताबाट सिमानामा हुने अतिक्रमण रोक्न सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई जोरदार माग गर्न चाहन्छु। कोरोनाका कारणले विश्व आक्रान्त भइरहेको बेलामा लाखौँले ज्यान गुमाइरहेको अवस्थामा नेपालमा एकजनाको पनि मृत्यु नहुनुले नेपाल सरकारलाई धन्यवाद दिँदै कोरोनाका कारण भारत लगायत अन्य मुलुकहरूमा अल्पत्र र कष्टकर जीवन बिताउन बाध्य भएका अवस्थामा अल्पत्र र कष्टकर जीवन बिताइरहेका आफ्ना नागरिकहरूलाई सुरक्षित स्वदेश फिर्ता ल्याउन गृह कार्य गरियोस् भनी हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य श्री पार्वता दिसी चौधरी। सम्मान्य सभामुखज्यू, सुगौली सन्धिले लिम्पियाधुरा कालापानी र लिपुलेक नेपालको हो भन्ने प्रश्न देखिन्छ। 6 महिना अगाडि लिपुलेक आफ्नो नक्सामा राखेर भारत सरकारले नयाँ नक्सा जारी गर्यो, यसको म घोर भर्त्सना गर्न चाहन्छु। आज भारत सरकारले मानसरोवर जाने 79 किलोमिटर बाटो आफ्नो भूमिमा बनाएर उद्घाटनसम्म गरिसक्यो। स्वाभिमान नेपालीहरू सडकमा उत्रिएका छन्। सामाजिक सञ्जालमा यस विषयमा विभिन्न भनाइहरू आइरहेका छन्। ती भनाइहरूको सापटी लिँदै म सरकारलाई प्रश्न गर्न चाहन्छु भारत सरकारसँग प्रश्न गर्न चाहन्छु कि हाम्रा नेताहरूले अर्थात् सरकारले लिपुलेक महाकाली सन्धिसँगै भारतलाई बेचिसकेका हुन् अथवा त्योभन्दा अगाडि नै बेचिसकेका हुन्। यदि त्यसो हो भने भारत सरकारले प्रमाणसहित नेपाली जनतालाई प्रश्न पारिदियोस् कि तिम्रा नेताहरूले तिम्रा सरकारले लिपुलेक हामीलाई बेचिसकेका छन् भनेर। होइन भने नेपाल सरकार अन्तर्राष्ट्रिय अदालतमा जानुको विकल्प छैन। यो कूटनीतिक सन्धि कूटनीतिक पहलले केही हुनेवाला छैन। यो मान्य श्री पवित्र निरौला खरेल। सम्मान्य सभामुख महोदय, कोरोना भाइरस कोभिड-19 को महामारी र लकडाउनको अवस्थामा दैनिक उपभोग्य खाद्य सामग्री, तरकारी, फलफुल र अन्य खाद्य वस्तुको अभावमा नागरिकहरूमा सङ्कट उत्पन्न भएको छ। झापा जिल्लाको बिर्तामोड स्थित कृषि उपज थोक बजार स्थानीय तहमा स्वामित्व हस्तान्तरणको प्रक्रिया चलिरहेको भए तापनि पुरा नहुन्जेल बन्द रहेको बजार खोली समय तालिका निर्धारण गरी सामाजिक दूरी कायम गरी नागरिकहरूको समस्या समाधान गर्न बिर्तामोड नगरपालिकालाई सशर्त बजार सञ्चालनको अनुमति दिन सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गर्दछु। साथै विदेशमा रहेका भारत लगायत अन्य देशमा रहेका कोरोना भाइरसका समस्यामा ग्रस्त नेपालीहरूलाई नेपाल फर्कनका लागि सरकारले कदम चालोस् भनी सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद। मान्य श्री पार्वती कुमारी बिसुङके। सम्माननीय सभामुख महोदय, नेपाल सरकार र भारत सरकार बीच रहेको लिम्पियाधुरा सीमा विवाद अहिलेको सतहमा आए पनि यसको पृष्ठभूमि लामो छ। हाम्रो देश नेपालको भूमि मिचिएको छ। हिजो जसको पालामा मिचिएको भए पनि त्यसलाई सच्याउने ऐतिहासिक अवसर यो सरकारलाई छ। यो सरकारले कूटनीतिक तौरबाट चाँडोभन्दा चाँडो समस्याको समाधान गरोस् भन्दै हामी छिमेकी बदल्न सक्दैनौँ, तर छिमेकीले गरेको गल्तीलाई कूटनीतिक माध्यमबाट दिगो रूपमा सल्टाउन चाहिँ सक्छौँ। सभामुख महोदय, भूमि हाम्रो हो, फर्काउनु पर्दछ। वैदेशिक हस्तक्षेप बन्द गर्नु पर्दछ। परराष्ट्र मन्त्रीले राजदूत मार्फत जुन पहलको सुरुवात गर्नुभएको छ त्यसको सराहना गर्दै थप कूटनीतिक सक्रियताको आग्रह गर्दछु। धन्यवाद। मान्य श्री पुष्पा कुमारी कर्ण कायस्थ। सम्माननीय सभामुख महोदय, वीरगञ्जमा प्रहरीले चिकित्सक, स्वास्थ्यकर्मी, औषधि व्यवसायी र 28 गते पत्रकारसित पनि दुर्व्यवहार गरेको गुनासो आइरहेको छ। 3 दिनदेखि पत्रकार महासङ्घ धरनामा छन्। पत्रकारमाथि दुर्व्यवहार गर्नेमाथि तत्काल छानबिन गरी दोषीमाथि कारबाही पनि गर्नु पर्यो। त्यस्तै अहिले विश्वव्यापी
कोरोना महामारीको अत्यन्त ठुलो प्रभाव नेपालको पूर्व मध्यदेखि पश्चिम तराईसम्म अत्यन्त भयावह रूप लिइरहेको परिदृश्य हाम्रो अगाडि छ। तराईको यो समस्या समग्र राष्ट्रको समस्या हो। त्यसमा गम्भीर भई प्रदेश र स्थानीय तहसँग सङ्घले थप समन्वय गरी राहत र उपचार आदिको समस्या समाधानको लागि अघि बढ्नुपर्छ। धेरै सङ्क्रमित भएको वडाहरूमा सबै व्यक्तिलाई PCR टेस्ट गरिनुपर्छ, स्याम्पलिङको आधारमा मात्र होइन, त्यस्तो समस्याजन्य ठाउँमा। अर्को कुरा, सीमावर्ती क्षेत्रमा देश आउन पर्खिरहेका मान्य श्री गणेश कुमार पहाडी। सम्माननीय सभामुख महोदय, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको सम्पूर्ण भूभाग नेपालको रहेको कुरा ऐतिहासिक तथ्य र प्रमाणहरूले प्रमाणित गरिसकेको छ। सन् 1816 को सुगौली सन्धिले स्पष्ट गरेको लिम्पियाधुराबाट निस्कने कुटीयाङदिनी महाकाली नदी भएकोले सो पूर्वको करिब 400 वर्ग किलोमिटर नेपाली भूभाग भारतले अतिक्रमण गरी आफ्नो राजनैतिक र प्रशासनिक नियन्त्रणमा राखेकोले उक्त भूभाग फिर्ताली नेपालको राजनैतिक र प्रशासनिक उपस्थिति कायम गराउनको लागि र भारत सरकारसँग तत्काल वार्ता गरी कालापानी क्षेत्रमा निर्माणाधीन सडकको काम तत्काल रोक्नको लागि सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। मान्य श्री गणेश सिंह ठगुन्ना। सम्मान्य सभामुख महोदय, सुगौली सन्धिबाट कायम गरेको नेपाली भूमि लिम्पियाधुराबाट निस्किने काली नदीको पूर्व नेपालको कालापानीमा भारतीय सरकारले कब्जा गरी चीनको मान सरोवर जाने बाटो बनाइसक्यो रे सभामुख महोदय। यो सीमा हाम्रो स्वतन्त्र सार्वभौम देशप्रतिको यो अतिक्रमण, यो हेपा प्रवृत्ति र नाङ्गो हस्तक्षेपप्रति घोर आपत्ति प्रकट गर्दै भर्त्सना गर्न चाहन्छु। सभामुख महोदय, यो सीमा विवाद सरकारको कूटनीतिक प्रयासले मात्र सम्भव देखिँदैन। त्यसकारण चीन सहितको त्रिदेशीय समझदारी मार्फत हाम्रो भूमिको संरक्षण गरियोस्। साथै लिम्पियाधुरा, कालापानी र लिपुलेक सहितको नक्सा सार्वजनिक गर्नको निमित्त सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य श्री प्रकाशमान सिंह। सभामुख महोदय, आज यो खास गरेर यो जुन कोरोना यो सङ्क्रमणको जुन नियन्त्रण र रोकथाम गर्नुमा यो सरकारको यो चाहिँ जुन प्रभावकारितामा सबैले चाहिँ प्रश्न उठाइरहेको छ। यो केही दिन भयो यो काठमाडौँमा, अहिले राजधानीमा यो विभिन्न जिल्लाबाट बिरामी यो चाहिँ एम्बुलेन्सबाट बोकेर यो हस्पिटल नलगिकन डेरामा चाहिँ छोड्ने चाहिँ काम चाहिँ भइरहेको छ। र यहाँ काठमाडौँको यो जनघनत्व र यहाँको चाहिँ जुन टोलहरूको चाहिँ जुन घरहरूको घनत्वको कारणले गर्दाखेरि यो काम यो चाहिँ अत्यन्तै संवेदनशील भएको कारणले गर्दाखेरि सम्बन्धित निकायले यसलाई चाहिँ सिरियसली चाहिँ गम्भीरताका साथ यसलाई चाहिँ हेर्नु पर्यो भन्ने कुरा म सभामुख मार्फत भन्न चाहिँ चाहन्छु। सभामुख महोदय, यो चाहिँ सरकारले यो चाहिँ जुन राहत प्रभावकारिताहरूले चाहिँ दिनुपर्नेमा चाहिँ दिन सकिरहेको छैन। मान्य श्री प्रकाश रसाइली स्नेही। सम्मान्य सभामुख महोदय, आज मानव जातिका निम्ति कोभिड-19 महत्त्वपूर्ण चुनौती बनेको छ भने नेपाली समाजमा मानव सभ्यतालाई चुनौती दिने जातीय विभेद र महिलामाथिको हिंसा चुनौतीको रूपमा थपिएको छ। यसै सन्दर्भमा गत वैशाख 14 गते पोखरामा भएको जातीय विभेदको घटनामा जुन दलित समुदायका मानिसहरूलाई क्रिया गर्न नदिई
रामबहादुर जीसी र देवबहादुर थापाले सार्वजनिक भवनमा क्रिया मात्रै गर्न दिएनन्, विदेशमा भएको नागरिकलाई नेपालमा बसेर क्रिया गर्न उसका परिवारलाई मात्र दिएनन् कि त्यो उनीहरूले आफ्नै घरमा क्रिया गरेर सकिसकेपछि जातीय हिंसा गाली बेइज्जत गरेका छन्। त्यसमा प्रदेश सभा सांसद कृष्णबहादुर थापाको पनि भूमिका छ। उनले प्रेस वक्तव्य पनि निकालेका छन् जातीय छुवाछुतलाई प्रमोट हुने गरी। तसर्थ ती दुईजना व्यक्तिलाई कारबाही गरेर कृष्णबहादुर थापालाई पनि कारबाहीको दायरामा ल्याएर यो संसदलाई जातीय विभेदको घटना के भइरहेको छ गृहमन्त्रीको जवाब माग्न चाहन्छु। धन्यवाद। मान्य श्री पर्वो शाह। हेलो, सम्माननीय सभामुख महोदय, कोरोना सङ्क्रमणको सन्तास र लकडाउनसँगै लगातार भीषण हावाहुरी र असिना पानीले जनता हैरान छन्। यही 5 गते वैशाख 5 गते बारा रौतहट सर्लाहीमा भीषण असिनाले करोडौँको क्षति भएको छ। एक सप्ताह नपुग्दै 12 गते रौतहटको गुजरा र कठडियामा त्यस्तै भन्दा नि डबल क्षमताको त्यो असिनाले गर्दा पुरै बसोबास नै अस्तव्यस्त भएको छ। पुरै छानाहरू तहस नहस भएका छन्, खापडा त्यो टाली सबै फुटाइएका छन्, बस्न लायक नै छैन। गहुँ बाली भित्र्याउने बेला यो आएको यस्तो भीषण विपदले किसानहरूको ठुलो क्षति पुर्याएको छ। मकै बाली तहस नहस भएका छन् भने आँप र लिचीहरू यस त्राहिमाम बनिरहेको बेला भारतमा काम गर्न गएका र सिजनल लेबरको रूपमा काम गर्न गएका लाखौँ नेपालीहरू निकै सङ्कटको अवस्थामा रहेको अवस्था बुझिएको छ। कति सङ्क्रमित छन् भन्ने तथ्य अहिलेसम्म हामीसँग आएको छैन, तर भारतीय मिडियाहरूले जनाएअनुसार र त्यहाँ रहेका नेपालीहरूले दिएका खबरअनुसार 1 दर्जनभन्दा बढी सङ्क्रमित र 3 जनाको मृत्यु भएको जानकारीहरू आइरहेका छन्। भारतको सङ्घ सरकार र प्रदेश सरकारका बीचमा नीतिगत सामञ्जस्यताको कमीले हो वा के कारणले हो, विभिन्न प्रदेशहरूबाट चिठी लेख्दै नेपालीहरूलाई सीमासम्म छोडिदिने कुराहरू आइरहेका छन्। उत्तराखण्डको धामपुर, रामनगर, खटिमा र बनबसा टनकपुरका क्षेत्रमा हजारौँको सङ्ख्यामा नेपाली कामदारहरू आएर बसिरहेका छन् र ती अल्पत्र अवस्थामा छन्। त्यसो हेरिरहँदा देशभरि नै सीमा क्षेत्रमा त्यो मान्य श्री दुर्गा कुमारी विश्वकर्मा। सम्माननीय सभामुख महोदय, संविधानले दिएको धारा 24 को छुवाछुत तथा विभेद विरुद्धको हक हुनेछ भन्ने यो हक आम नेपाली दलित जनसमुदायलाई कहिले पनि लागू हुन सकेन र त्यसले उल्टो उपहास गरेको छ। यस्तै घटना घटेको छ पोखरा महानगरपालिका 16 वार्ड नम्बर 16 बाटुले चौरमा। त्यहाँका थाई बासिन्दा समर बहादुर सुनुवार रोजगारीको सिलसिलामा UAE दुबईमा उनको उतै मृत्यु भएर उतै अन्त्येष्टि पनि भयो यही चैत्र 23 गते। र उनको परिवार दाजु मोहन सुनार लगायतका आफन्त परिवार क्रिया गर्नको निमित्त घर नजिकै रहेको भवन क्षेत्रीय समाजको थियो। त्यो भवन माग गर्दाखेरि त्यो भवन यो दलित समुदायलाई दिन मिल्दैन भनेर उल्टो जातीय विभेद भएको छ र पीडितलाई कानुनअनुसारको न्याय पाउन् र पीडकलाई कानुनअनुसारको कारबाही होस् भन्न चाहन्छु। अर्को कुरा, यो गरिमामय सदनले यस्ता घटनालाई यही संसदीय टोलीबाट एउटा समिति बनाई छानबिन गर्न पनि म माग गर्न चाहन्छु। किन छानबिन गर्न